नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी नेपालको प्रजातान्त्रिक आन्दोलनको आरोह अवरोह र हामीले भर्खरै मनाएको 12औं गणतन्त्र दिवसको प्रसङ्ग केलाइरहेका छौँ। नेपालमा राजनीतिक परिवर्तनका हिसाबले निर्णायक भनिएको 62-63 को ऐतिहासिक जनआन्दोलनको बलमा उभिएर गठन भएको संविधान सभाको पहिलो बैठकले विक्रम सम्वत 2065 साल जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। सोही दिनको सम्झनामा प्रत्येक वर्ष जेठ 15 गते विविध कार्यक्रम गरी गणतन्त्र दिवस मनाइँदै आएको छ। कर्मकाण्डी पारामा झन्डै 250 वर्षको इतिहास बोकेको तत्कालीन शाहवंशीय राजतन्त्रलाई हटाएर नेपालमा गणतन्त्र स्थापना भएको त्यही ऐतिहासिक दिन र लोकतन्त्र दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस, संविधान दिवस र अरू यस्तै दिवसका रूपमा स्मरण गरिने प्रजातान्त्रिक आन्दोलनका अध्यायहरू हामी आजको यो कार्यक्रममा जोड्दैछौँ। नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनको इतिहास विक्रम सम्वत 1997 सालदेखि सुरु भएको हो। त्यही प्रजातान्त्रिक आन्दोलनले गणतन्त्र घोषणा भएपछि नेपालमा स्पष्ट शासकीय आकार ग्रहण गरेको मानिन्छ, जुन 2065 साल जेठ 15 गते वैधानिक रूपमा सम्भव भयो। नेपालको आधुनिक इतिहाससँगै सुरु भएको संविधान सभा चुनावबाट निर्वाचित जनप्रतिनिधिले संविधान लेख्ने सपना त्यही प्रजातान्त्रिक आन्दोलन सँगसँगै जोडिएर आयो, जुन 2063 सालमा चलेको 19 दिने जनआन्दोलनको सफलतापछि सम्भव भयो। समावेशी संविधान र समावेशी राज्य संयन्त्रसँग जोडिएको त्यही सपना सार्थक बनाउन समावेशी संविधान लेख्ने क्रममा 2007 सालमा नेपालमा नागरिक जागरणको बीजारोपण सँगसँगै आवाज उठ्यो। लोकतन्त्र, प्रजातन्त्र, समानता अनि संविधान सभाको जनआकांक्षा यही बीचमा मौलाएर गयो। तैपनि यहाँ शासकीय दम्भका कारण जनताको आवाजको सुनवाई धेरै वर्षसम्म सम्भव भएन। प्रजातान्त्रिक आकांक्षा बीजारोपण भएपछिका करिब 7 दशकसम्म इतिहास मोटाइराख्ने, जनता दुब्लाइराख्ने क्रम बाक्लिएर गयो। यही शासकीय दम्भ र राज्य प्रणालीप्रतिको वितृष्णालाई मलजल गर्दै यही कालखण्डमा तत्कालीन नेकपा माओवादीले 10 वर्षे सशस्त्र विद्रोह गर्यो। मुलुक अहिलेको युगसम्म आइपुग्नुमा माओवादी विद्रोहलाई मुख्य कारण ठान्न सकिन्छ। तैपनि विभिन्न आवरणमा भएका आन्दोलनले अघि सारेको सम्पन्नता, समानता र समृद्धिको सपना भने अहिले पनि जहाँको त्यही छ। यो गणतन्त्र आएको 11 वर्ष पुरा भए पनि जनताका पीडा जीवका त्यू छन्। राजा हुँदा पनि, राजतन्त्र हुँदा पनि जनताका पीडा उस्तै थिए र आज गणतन्त्र हुँदा पनि जनताका पीडा उस्तै छन्। होला समय सापेक्ष केही कुराहरू परिवर्तन तलमाथि भयो होला, तर जनतालाई त्यस्तो खासै उपलब्धिमूलक हुने चाहिँ राजतन्त्रले यो ल्यायो, गणतन्त्रले यो ल्यायो भन्ने खालका उपलब्धि केही छैन। एउटा गणतन्त्र आएर संविधान आएको छ। परिवर्तन त धेरै वर्ष महँगी छोइ नसक्नु छ। हामीलाई त हामी जुन आम मान्छेलाई त महँगी त हुनु भएन, दैनिक गुजारा गर्नुपर्ने कुराहरू हो होइन। त्यो कुराले गर्दाखेरि धेरै फरक छ। गरिबहरू बाँच्ने ठाउँ छैन, त्यस्तो अवस्था छ। परिवर्तन धेरै भएको छ। मेरो दुर्गा देवी साई 19 वटा त्यो मुद्दाको लागि आएको। यहाँ मुद्दा पनि धेरै भ्रष्टाचार छ। यो बीचमा विश्व राजनीतिमा थुप्रै विद्रोह भए, धेरै तानाशाही व्यवस्था पतन भयो। राजा महाराजाले जनताको अघिल्तिर घुँडा टेके अथवा देश छाडे। धेरै राज्य, राज्यसत्ता, शासक अनि शासन व्यवस्था यही कालखण्डमा पतन भयो। त्यसैको निरन्तरता नेपालमा थरीथरीका आन्दोलन भए। तैपनि आन्दोलनको आवश्यकतामाथि निरन्तर वकालत गर्नेहरू अहिले मुलुक गणतान्त्रिक व्यवस्थामा गएपछि परिवर्तनको औचित्य पुष्ट गर्न नसक्ने अवस्थामा पुगेका छन्। नेपालमा विकास भएको राजनीतिक घटनाक्रम अनि प्रवृत्तिले जिम्मेवार राजनीतिज्ञलाई समेत नाजवाब बनाउन थालेको छ। अब जनताले आशा गरेको कुरा के हो भने गणतन्त्र आएपछि नेपाली जनताका आधारभूत समस्या समाधान हुन्छन् भन्ने चाहिँ त्यो जनताको आशा माग स्वाभाविक कुरा हो। यो जुन गणतन्त्र र यो गणतन्त्रले यसले अहिले आफूले गर्न सक्ने काम पनि गर्न नसकेको कारणले जनताको गणतन्त्रप्रति
अनास्था पैदा भएको छ। त्यही हो। अब गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन, यो कुरा सबै स्पष्ट भयो। अब यो गणतन्त्रलाई प्रयोग गर्ने कुरामा सत्तामा बस्नेहरूले गणतन्त्रमा गणतान्त्रिक सरकारले सुशासन दिनुपर्ने, महँगीमाथि नियन्त्रण गर्नुपर्ने, ठुला भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, जनताको चाहना त्यो हो, सुशासन हो। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने हो। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हो, सौदाबाजी होइन। नेपालमा 2007 सालपछि 2063 सालको अवधिमा विभिन्न आवरणमा 37वटा सरकार परिवर्तन भए। राजनीतिमा सक्रिय भएर तत्कालीन राजा अनि राजसंस्थाले 10 पटकसम्म शक्ति हत्याउने असफल प्रयास गर्यो। प्रजातान्त्रिक पद्धति अंगीकार गरेका राजनीतिक दलहरू अलोकतान्त्रिकभन्दा अप्रियभन्दा राजा अनि राजदरबार राजनीतिप्रति आकर्षित भइराख्यो। यही अवस्थामा दलहरूले पटक पटक नागरिक विद्रोह आह्वान गरे। यो अवधिमा मुलुकमा 37वटा सरकार फेरिँदा 5वटा राजा परिवर्तन भए। राजतन्त्रले जनताको नाममा एक छत्र राज गरिराखेको भन्दै दलहरू जनअधिकार सुनिश्चित गर्न सङ्घर्ष गरिराखे, तर जनताको अपेक्षा कहिल्यै पुरा भएन। राजा फेरिए पनि दलहरूमा राजकीय प्रवृत्ति मौलाइराख्यो। जनप्रतिनिधिको राजसी ठाँटले जनता अहिले आजित भएको अवस्था छ। मलाई चाहिँ प्रविधि ठिक लाग्दैन हैन। तपाईले विकसित राष्ट्रमा हेर्नुभयो भने इभन अमेरिकाको राष्ट्रपति सभा हुँदा त्यहाँ कुनै पनि ट्राफिक जाम भएको फिलिङ हुँदैन। यहाँ चाहिँ अब सामान्य लेभलका मान्छेहरू पनि हिँड्दाखेरि तामदाम पुरै तहस नहस नै बनाइन्छ। एउटा मान्छेले गर्दाखेरि हजारौँ मान्छेको टाइम, इम्पोर्टेन्ट टाइम किल भइरहेको हुन्छ। धेरैपल्ट चाहिँ भिआइपी मान्छेहरू जस्तै प्राइम मिनिस्टर, प्रेसिडेन्टहरूको सवारी हुँदा चाहिँ हामीहरूको बस चाहिँ रोक्ने गर्दछ। त्यस कारणले हामीलाई धेरै लेट हुन्छ। कहिले आधा घन्टा 1 घन्टा लेटले स्कुल जान्छौँ। यो ठिक होइन, किनकि अब कति मान्छेको एक्जाम चलिरहेको हुन्छ, मान्छेलाई काममा जान ढिलो भएको हुन्छ, टाइम हुँदैन। त्यो गर्नु एउटा नराम्रो काम पनि जस्तो लाग्छ। कहिले राजा विरुद्ध त कहिले राजा नियन्त्रित सरकारका विरुद्धमा पटक पटक नेपालमा हतियार पनि उठ्यो। नागरिक विद्रोहले जे जस्तो अवस्था भए पनि 2007 सालपछि जनताप्रति पूर्ण उत्तरदायी बनेर कुनै पनि सरकारले पुरा अवधि काम गर्न सकेनन्। नेपालको इतिहासमा सबैभन्दा लामो अनि हिंसात्मक विद्रोह यही बीचमा भयो। खरबौंको भौतिक सम्पत्ति ध्वस्त बन्यो। 17,000 भन्दा बढी नेपालीले विद्रोहको नाममा ज्यान गुमाए। तैपनि मुलुकमा स्वतन्त्रता अनि प्रजातन्त्र कहिल्यै सुनिश्चित बनेन। 46 सालमा भएको पञ्चायत विरुद्धको आन्दोलनले केही हदसम्म सुनिश्चित गराएको नागरिक अधिकार फेरि राजदरबारले विभिन्न आवरणमा खोज्ने धृष्टता यही बीचमा गर्यो। राष्ट्रिय शोक अनि सन्तापका बीचमा राजसिंहासनमा बसेका तत्कालीन राजा ज्ञानेन्द्र शाहले संविधानको धारा 127 को मनोगत व्याख्या गरे। संवैधानिक सर्वोच्चता यही बीचमा विस्थापित भयो। राजा ज्ञानेन्द्रबाट 61 साल माघ 19 गते आएको शाही घोषणापछि राजनीति गर्ने राजाको कुण्ठा अरू थपिएर गयो। राज्यको बागडोर राजाको हातमा पुग्यो। राजदरबार शक्तिशाली बन्यो। शान्ति स्थापना अनि सुशासनको एजेन्डा ओझेलमा पर्यो। माओवादी जनयुद्धलाई देखाएर राजा राजनीतिमा अरू सक्रिय बने। राष्ट्रिय राजनीतिबाट संसदवादी 7 दल किनारामा धकेलिसकेका थिए। अन्ततः 2063 सालमा भएको 19 दिने जनआन्दोलनले राजालाई जनताको अघिल्तिर घुँडा टेक्न बाध्य पार्यो। बहुदलीय प्रजातन्त्रलाई सार्थक अभ्यासमा उन्मुख गराउन हामीबाट तत्कालीन परिस्थितिमा बाध्य भई 2061 माघ 19 गते कदम चाल्नु परेका कुरा सर्वविदितै छ। हाम्रो यो कदममा साथ दिएर आम जनताले शान्ति र प्रजातन्त्र नै आफ्नो चाहना भएको पुष्टि गरे। 19 दिने जनआन्दोलन दिल्लीको मध्यस्थतामा भएको 12 बुँदे सहमतिकै उपज थियो। जनतामा मौलाइराखेको असन्तुष्टि अनि संविधान सभाप्रतिको बढिराखेको आकांक्षाको परिणाम थियो। राज्य विरुद्ध हतियार उठाएको माओवादी आन्दोलनको सुरक्षित अवतरणको एउटा अध्याय थियो। राजाको निरङ्कुशताको परिणाम थियो।
जसले अन्ततः मुलुकलाई गणतन्त्रको बाटोमा डोर्याइदियो। 2007 सालपछि आधा शताब्दीमा विकास भएको राष्ट्रिय राजनीतिको चेतना 2062 साल माघ 19बाट राजा विरुद्ध उल्टी राखेको थियो। तर पनि यही आन्दोलनको रापमा राजकीय मर्यादाको लक्ष्मण रेखा तोडेर अघि बढेका राजा ज्ञानेन्द्र शाहले राजा नभए देश चल्दैन भन्ने राजकीय दम्भ त्याग्नु पर्यो। गाउँका जनता उठाएर सहर कब्जा गर्ने उद्घोष गर्दै 52 साल फागुन 1 गतेबाट जङ्गल पसेको माओवादी 10 वर्षीय सशस्त्र युद्धको अनुभव लिएर खुल्ला राजनीतिमा स्थापित भयो। लोकतन्त्र, संविधान सभा अनि गणतन्त्रका लागि भएको आन्दोलनमा सयौं शहीद भए, हजारौं घाइते भए, लाखौं प्रभावित बने। 63 साल वैशाख 15 गते राजाकै आदेशमा पुनर्स्थापित भएको संसदको बैठकले नेपालको तत्कालीन संविधान खारेज गरिदियो। अन्तरिम संविधान घोषणा भयो। मुलुक संविधान सभाको ऐतिहासिक चुनावमा होमियो र 2 पटकसम्मको संविधान सभा सदस्यको चुनावबाट चुनिएका जनताका प्रतिनिधिले अन्ततः संविधान सभाबाटै 72 साल असोज 3 गते संविधान जारी गरे। मुलुक संविधान कार्यान्वयनका क्रममा अहिले 3 तहको निर्वाचनपछि सङ्घात्मक शासन प्रणालीमा गइसकेको छ। तर पनि जनताको अपेक्षा अनि जनताको गुनासो अहिलेसम्म 20को 19मा झर्न सकेको छैन। यो शासन पद्धति भन्दा पनि शासकीय प्रवृत्तिसँग जोडिएको जनताको गुनासो हो। दुई 2074 सालसम्म गणतन्त्र दिवसमा बिदा दिने गरेकोमा गएको वर्षदेखि सरकारले जेठ 15मा दिने गरेको सार्वजनिक बिदा कटौती गर्यो। सरकारले लोकतन्त्र दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस र संविधान दिवसलाई एकत्रित गरेर एक दिन मात्रै राष्ट्रिय उत्सवका रूपमा कार्यक्रम गर्ने भन्दै बिदा कटौती गरेको हो। तर सार्वजनिक बिदा कटौती गरिए पनि राजनीतिक परिवर्तनका अध्यायमा महत्त्वपूर्ण आयाम थप्ने यी दिनमा विशेष कार्यक्रम भने हुन छाडेको छैन। अहिले असोज 3मा संविधान दिवसको अवसरमा मात्र सार्वजनिक बिदा दिने गरेकोमा सरकारले दोस्रो जनआन्दोलन सफल भएको दिन वैशाख 11 अनि संविधान सभाको बैठकले गणतन्त्र सम्बन्धी प्रस्ताव अनुमोदन गरेको दिन जेठ 15 गते पनि विशेष कार्यक्रम चाहिँ गर्दै आएको छ। यति लामो गौरवपूर्ण इतिहास जोडिएको नेपालको प्रजातान्त्रिक आन्दोलन अनि त्यसपछि प्राप्त उपलब्धिले आम जनतालाई चाहिँ के दियो त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, आज हामी मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा अघि बढिरहेको सन्दर्भमा जेठ 15 को पृष्ठभूमिमा उभिएर समग्र नेपालको प्रजातान्त्रिक आरोह अवरोहको विषय केलाइरहेका छौँ, जसका निम्ति नेपाली सपुतहरूको ठुलो बलिदानी छ, गौरवपूर्ण छ अनि हरेक राजनीतिक आन्दोलनमा हरेक दलहरूले एक युगमा एक दिन एकचोटि आउने ऐतिहासिक दिन भनेर जनतालाई सधैँ आन्दोलित बनाउने गरेको नजिर पनि छ। तर पनि यो कालखण्डमा आम रूपमा नेपाली जनताले चाहिँ के पाए त? गणतन्त्र चाहिँ मैले देख्दा यो कौवालाई बेल पाक्यो हर्ष न विस्मत भने जस्तो गणतन्त्र त आयो। तर गणतान्त्रिक संस्कार भनेको चाहिँ पिपुल फर्स्ट भन्छन् नि, जनतालाई पहिलो प्राथमिकता दिने। अड्डा अदालतमा गयो भने उनीहरूले सम्मान, स्वाभिमान, मर्यादा पाउने र पुरानोमा जसरी तल्लो वर्गका मान्छे हेपिन्थे, अपहेलित हुन्थे, घुसखोरी इत्यादि ढिला सुस्ती हुन्थ्यो, त्यो नभएर उनीहरूको काम तदारुकताका साथ हुने, बच्चा बच्चीले राम्रो शिक्षा दीक्षा पाउने, महिलाहरूको स्वाभिमानको रक्षा हुने, अनि प्रतिनिधित्व प्रणालीमा पनि पारदर्शिता हुने, योग्य व्यक्तिले योग्य ठाउँ पाउने, गलत गर्नेले दण्डित हुनुपर्ने। मैले देख्दा गणतन्त्रको मर्म चाहिँ यहाँ हो।
दुर्भाग्यले भन्नुपर्छ ती कुराहरू चाहिँ गणतान्त्रिक नेपाल र राजतन्त्रात्मक नेपालको बिचमा मैले त्यत्रो भिन्नता देखेको छैन मात्र होइन कि हिजो चाहिँ बरु एउटा डर त्रास शासकको के होला कसो होला जस्तो चोक चोकमा घुस कमिसनको कुरा छ, ठाउँ ठाउँमा चाहिँ यातायात विभागमा गयो भने त्यही छ, पानीमा गयो भने त्यही छ, विद्युतमा गयो भने त्यही छ। यसको सापेक्षतामा हेर्दा चाहिँ नेपाली जनताले वास्तविक अर्थमा गणतन्त्रको भोग गर्न पाए जस्तो र भिन्नै एउटा शासन प्रणालीमा हामीहरू उभिएका छौँ भने जस्तो अनुभूति गरेको मलाई लाग्दैन। किनभने जस्तो अब हामी कहाँ राजाको ठाउँमा राष्ट्रपति त आएका छन्, तर राष्ट्रपतिको सवारी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि मात्र होइन कि एयरपोर्टबाट चाहिँ बाहिर जानु पर्यो भने पनि 2 घन्टा चाहिँ विमानस्थल नै होल्ड गरिदिने, बाहिरबाट आएका जहाजहरूलाई पनि त्यहाँबाट डाइभर्ट गरिदिने जस्तो र त्यसले गर्दा करोडौँ रुपियाँको क्षति राज्यले उठाउनु पर्ने जस्तो। भर्खर तपाईँले सुन्नुभयो मेक्सिकोमा एकजना मन्त्रीले चाहिँ उनको कारणले जहाज उड्न चाहिँ 10 मिनट ढिलो भयो भन्ने सोचाइ राखेर पदबाट राजीनामा दिनु भने यहाँका राष्ट्रपतिहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू खुल्लमखुल्ला अब त गणतन्त्र आयो हामी फर्स्ट त्यसपछि मात्रै तिमीहरू भन्या जस्तो संस्कार हामीले दिनदाडै देखिराखेका छौँ। यसको जगमा चाहिँ हामीले पुरानो शासनको विकल्पमा जुन शासन ल्याएका छौँ त्यसले हामीलाई राहत दिएको, गौरव दिएको भने जस्तो चाहिँ मलाई लाग्दैन। अब 12औं गणतन्त्र दिवसको प्रवेश सङ्घारमा दुःखका साथ यसो भन्दा मलाई नराम्रो त लागेको छ, तर मैले पनि भएको सत्यावली जनसमक्ष राखिदिनँ भने त्यो फेरि कुसूचित होला भनेर म यति भन्नको लागि बाध्य छु र यो भन्दा आज मलाई पीडा जस्तो पनि हुन्छ। अब लोकतन्त्र 3टा कुरामा हुन्छ भन्ने छ, मेरिटोक्रेसी, एकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी। जस्तो राइट म्यान राइट प्लेस हुनु पर्यो र परिणाममुखी काम सम्बन्धित एथोरिटीले गर्नु पर्यो। अब उदाहरणको लागि बालवाटारको प्रकरण आयो, वाइट बडीको प्रकरण आयो, टुँडिखेलको प्रकरण आयो, मेलम्ची गयो, कसैलाई पनि थाहा छैन नि यस्तो किन भयो भनेर। पारदर्शिता भइदिएको भए बालवाटारमा यो मान्छे यसरी संलग्न छन्, वाइट बडीमा यी मान्छे यसरी संलग्न छन् भन्ने कुरा प्रष्ट हुन्थ्यो र आज तिनीहरू दण्डभागी हुन्थे। अब सरकारी निवास हो नि बालवाटार भनेको, सरकारी मात्रै होइन कि प्रधानमन्त्री निवास र त्यसको वरिपरि प्रधान न्यायाधीश र सभामुखको पनि निवास यही बालवाटार परिसरभित्र छ। दुर्भाग्य उनीहरू बसिरहेको घरबारी कहिले पराईको भयो राज्यलाई नै थाहा छैन। आफ्नो बसोबास गरेको थापथलो पनि सुरक्षित गर्न नसक्ने गणतन्त्रले कसरी सर्वसाधारणको थापथलो र जीवधनको रक्षा गर्ला भन्ने प्रश्न त आयो नि त। किनभने सिमानामा पनि हाम्रा दाजुभाइहरू विदेशी सेना पसिकन चाहिँ मारिराखेको कुरा आइराखेको छ। भर्खरै तपाईँले सुन्नुभयो कोसीको पानी चाहिँ बिना सूचना डाइभर्ट गरियो र चाहिँ 90 घरहरू सम्पर्कबाट विच्छेद छन् भन्ने कुरा छ। तिनीहरूको के भइरहेछ भन्ने कुरा पनि सूचना आइरहेको छैन हामीलाई। राज्यले त्यसको औपचारिक सूचना हामीलाई दिए, मलाई नै थाहा छैन कि त्यहाँ के भइरहेको। पहिलो सूचना मैले सुनेको थिएँ उनीहरू चाहिँ सम्पर्क विच्छेद छन् भनेर, अहिले 48 घन्टा बितिसक्यो, तिनीहरूको अवस्था के छ भन्ने कुरा हामीलाई थाहा छैन। यदि गणतन्त्र हो भने तिनीहरूको जीवधनको सुरक्षा पहिलो हुनुपर्ने थियो। त यी कुरामा चाहिँ मैले देख्दा सरकार चुक्यो, गणतन्त्र चुक्यो, चुकाइ चाहिँ त्यहाँ हो। हो नेपालमा 1997 सालपछि भएका हरेक क्रान्ति अनि सङ्घर्षलाई फर्किएर हेर्ने हो भने त्यसको सार्थक उपलब्धि जेठ 15 नै हो, जुन दिन झन्डै 250 वर्ष पुरानो परम्परागत राजतन्त्रलाई बिदा गरेर नेपालमा गणतन्त्र स्थापना गरिएको थियो। यो दिनले नेपाली इतिहासमा ठुलो उलटपुलट उथलपुथल ल्याइदियो अनि हेरफेर पनि ल्यायो। वंशजका आधारमा राजा हुने प्रचलन तोडेर सर्वसाधारण नै राष्ट्र प्रमुख बन्ने ढोका खोलेको दिन हो यो। सार्वभौम र राजकीय सत्ताको मालिक पूर्ण रूपमा नागरिकलाई बनाएको दिन पनि हो। तैपनि न प्रजातन्त्रले जनताको चुलो चौकोको समस्या यो बीचमा सम्बोधन गर्न सक्यो, न लोकतन्त्रले, न गणतन्त्रले जनताको चुलो अनि चौको अनि सरकारका विषयलाई सम्बोधन गर्न सकेको अवस्था छ। यसले नागरिकमा बिस्तारै यो व्यवस्थाप्रति, राजनीतिक दल अनि तिनको प्रवृत्तिप्रति प्रशस्तै प्रश्न उब्जाउन थालेको छ। परिवर्तनका निम्ति एकसाथ सडकमा उत्रेका 10औं लाख जनता शासकीय प्रवृत्तिका विरुद्धमा फेरि सडकमा उत्रन सक्छन् भन्ने आकलन गर्न थालिएको छ।
जनताका प्रतिनिधिमाथिको विश्वास टुट्न थालेको छ। यो वितृष्णा झाँगिन नदिई सरकारले यसलाई सम्बोधन गर्न सक्नुपर्छ। नत्र एकात्मक राज्य व्यवस्था होस् कि देश सङ्घीय संरचना अनुसार निर्वाचन प्रणाली मार्फत 3 तहको सरकार बनाएर अघि बढोस्, जनताले सरोकार राख्दैन। किनकि जनता आफ्नो जीवनसँग परिवर्तनका प्रभावहरू तुलना गर्न सक्ने क्षमतावान भइसकेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।